पछिल्लो समयमा एमबीबीएस अध्ययन विद्यार्थीहरूको क्रेज बन्दै गइरहेको छ। डाक्टर भन्ने पेसा आफैमा सन्तुष्टिको पेसा र उच्च मान्यता प्राप्त पेसा भएकाले पनि विद्यार्थी र अभिभावक मेडिकल अध्ययनका लागि बढी नै आकर्षित भइरहेका छन्। यसमा पनि विभिन्न शैक्षिक गन्तव्यहरूमध्येमा बङ्गलादेश विद्यार्थी र अभिभावकको रोजाई बन्दै गइरहेको छ। यात्राको हिसाबले, कला संस्कृतिको हिसाबले र खर्चको हिसाबले पनि बङ्गलादेश विद्यार्थीहरूका लागि उपयुक्त गन्तव्य हो। हामीले यसै विषयमा केन्द्रित रहेर जर्नी टु बङ्गलादेश प्रोग्राम सुरुवात गर्यौँ। ढाकाभित्रका शैक्षिक संस्थाहरूको अवलोकन गर्ने क्रममा हामीले डाक्टर सिरजुल इस्लाम मेडिकल कलेजलाई पनि छुटाउन सकेनौँ। डाक्टर सिरजुल इस्लाम मेडिकल कलेज सन् 2011 स्थापना भई विद्यार्थीहरूलाई गुणस्तरीय चिकित्सा शास्त्रको अध्ययन गराउँदै आइरहेको छ। ढाका युनिभर्सिटी अन्तर्गतको करिकुलमलाई आफ्नो कलेजमा हुबहु उच्च गुणस्तरीयताका साथ अध्ययन अध्यापन पढाइरहेको यस कलेजले एमबिबिएसको अध्ययनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया मिनिस्ट्री अफ हेल्थ एन्ड फेमिली वेलफेयर, त्यसै गरी डिजिएचएस, बिएमटिसी र ढाका युनिभर्सिटीका सम्पूर्ण प्रक्रिया पुरा गरी विद्यार्थीहरूलाई एमबिबिएसको अध्ययन अगाडि बढाएको हो। यस कलेजमा अध्ययन गरिरहेका विद्यार्थीहरूसँग पनि हामीले कुराकानी गर्यौँ। कलेजको गुणस्तरीय शिक्षा र शिक्षण पद्धतिका बारेमा हामीलाई जानकारी गराउँदै कलेजका भाइस प्रिन्सिपल फेरोकिल इस्लाम हामीलाई यस्तो जानकारी गराउनुहुन्छ। एमबिबिएस कोर्स विच इज बिङ कन्डक्टेड इन बङ्गलादेश, इट इज एक्चुअली द कोर्स इज कोर्स करिकुलम इज गिभन बाई द बङ्गलादेश मेडिकल एन्ड डेन्टल काउन्सिल, इट इज एफिलिएटेड विथ ढाका युनिभर्सिटी as well as controlled by the Ministry of Health and Family Welfare, Director DG Health Services, University of Dhaka, as well as the Bangladesh Medical and Dental Council, what I have told before. So the course is 5 years long, and Dr. Sirajul Islam Medical College, although it is came into being since 2011, during the last 7 years it has got a tremendous success. So we have a permission of 100 students for admission each year, and among them 50% is quota, 50% quota is reserved for the international students. डाक्टर सिरजुल इस्लाम मेडिकल कलेज ढाका सहरभित्रै रहेको हुनाले विद्यार्थीहरूलाई यात्रा गर्न निकै नै सहज देखिन्छ। गुणस्तरीय शिक्षाका लागि आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार यस कलेजले उपलब्ध गराएको छ। एमबिबिएस अध्ययनका लागि आवश्यक सम्पूर्ण विभागहरू यस कलेजमा विद्यमान रहेका छन्। होस्टलका लागि पनि विद्यार्थीहरूलाई 5 तले बिल्डिङ रहेको छ, जहाँ विद्यार्थीहरूले स्पोर्ट्स, गेम, कमन रुम एक्टिभिटिज लगायतका क्रियाकलाप गर्न पाउँदछन्। कलेजले समय समयमा विभिन्न कल्चरल एक्टिभिटिज समेत गर्ने गरेको छ। डाक्टर सिरजुल इस्लाम मेडिकल कलेजले अध्ययन अध्यापनलाई ढाका युनिभर्सिटी अन्तर्गतकै टिचिङ पेडागोजीलाई अवलम्बन गरेको हुँदा गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको छ।